आज हामी यो जहाँ सिद्धार्थ कुमारले बाढ हान्दाखेरि धरमपनिया नजिकको एउटा साइड छ त्यसको अलिकति 500 मिटर पश्चिममा आउँदाखेरि यहाँ जेसिबीले माटो निकालेछ। यो माटो निकाल्ने ठाउँमा हामी चाहिँ हाडी है यो पोट हाडी कहे देखो है देखो हाडी कहे यहाँ हाडी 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 पोटरी पोटरिज ओयरहरू पनि छन् यहाँ भेटे छन् पोटरिज ओयरहरू छन् हेर्न सकिन्छ। अनि यहाँ सबै वृक्षहरू यहाँ छन् यो सबै वृक्षहरू यस्तै चाहिँ जेसिबीले सबै खने खने जहाँ हेऱ्यो त्यहीँ यसरी यो सबै वृक्षहरू इँटाहरू हो यो सबै आर्कियोलोजिकल रिमेन्ट्सहरूको इँटा नै हो वृक्षहरू हो यो सबै यो हेर्नु सबै अब यो जेसिबीले गर्दा एकैछिनमा चाहिँ सबै आर्कियोलोजिकल्सहरू यो सब आर्कियोलोजिकलहरू यो सबै आर्कियोलोजिकल वृक्षहरू देखिराखेको छ पोट्रिजहरू पनि उता साइडमा देखिराखेको छ यो सबै बुटे यो चाहिँ कार्बिटा छ कार्बिटा पनि कार्बिटा नै छ यहाँ गुप्तकालीन चाहिँ वृक्षहरू पनि देखिराखेको छ यो चाहिँ यहाँ पनि वृक्ष छ यो चाहिँ वृक्षहरू देखिराखेको छ यो अब यसरी चाहिँ आर्कियोलोजिकल साइटहरू चाहिँ सब सार्वजनिक जग्गा भन्यो होलान् खाने होलान् सब यो सबै वृक्षहरू छ सबै वृक्षहरू छ यहाँ यो सब वृक्षहरूको रिमेन्सहरू देखिराखेको छ हेर्नु यहाँ सबै यो सबै खाने छन् यो उता पनि छ उता त अझै छ उता त अझै छ त्यहाँ पुरै त्यो लाइनैमा छ के ठ्याक्कै यो नेचुरल सोयरभन्दा माथि पुरै स्ट्रक्चर यहाँ वृक्षहरू छ यो सबै वृक्षहरू हो यो साइट किनारमा यसरी सबै सम्पदाहरू कपिलवस्तुको सम्पदाहरू हराउँदै गएछ यो पोट्रीहरू पनि छ यहाँ पोट्रिजहरू हेर्नुहोस् आज हामी यसो कपिल वस्तुबाट लुम्बिनी जाँदाखेरि यो यहाँ पोट्री यहाँ वृक्षहरू छ सब वृक्षै वृक्ष यो सबै वृक्षहरू देखिराखेको छ वृक्षहरू यसरी उता साइड मधु किनारमा जहाँ रुख देखिराखेको छ त्यो साइट हो सिद्धार्थ कुमार पाड हानेको ठाउँ भनेर जुन अनुमान गरिएको छ त्यसैको नजिकैमा यो साइट रहेको छ अलिकति माउन्डै थियो माउन्डै छ उता त चन्द्र सर त्यो हेर्नु माउन्ड छ यार त्यहाँ त आर्कियोलोजिकल धेरै रिमेन्सहरू होला यार त्यहाँ माउन्डै छ